अब तपाईँको भर गरे नि डुबिन्छ सर के साइको रहेछ नि स्प्लेन्डर ल भाइ है त फुपू निस्क्यौँ है त फुपू है त हजुर हुन्छ हुन्छ म आउँछु नि फेरि के छ र काठमाडौँ फोन गर न है काठमाडौँ फोन गर भेटौँला उता नि बसौँला सो गाइज अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनको लागि निस्किसक्यौँ होइन अनि त्यो चाहिँ कहाँ हुन्छ भन्ने कुरा थाहा छैन क्या त्यो अब 100 किलोमिटर 70 किलोमिटर कता कता के हुन्छ हेरौँ यहाँबाट फर्स्ट निस्क्यौँ अनि त्यसपछि फाइनलाइज हुन्छ है त गाइज हामी हिजो बसेको भनेको चाहिँ पुरै डाइभर्टोल भन्ने ठाउँमा बसेको थियौँ क्या फुपू घर त्यहाँनिर थियो अनि अब यहाँ चाहिँ ब्याक टु पहिला बुटवल चोक गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ अब भालुबाङ साइडतिर जान्छौँ होला अनि त्यस पछाडि चनौटा कता बस्छौँ थाहा छैन त्यस पछाडि त्यहाँ हामीको एउटा के ताल छ अरे क्या ताल एक्सप्लोर गरेर फर्स्ट गरेर होइन अनि त्यो एक्सप्लोर गरिसके पछाडि चाहिँ अनि कता गइन्छ भने कता चाहिँ तपाईँलाई बिस्तारै भन्छु है त र एकछिन अब फास्ट मोसनको इन्जोय गर्नु गाइज राइट लाग्ने हो नेपालीमा थाहा छैन क्या मलाई राइट लाग्दैछु भन्नु यहाँबाट कहाँ पुग्ने हो र A few moments later. अब तपाईँको भर गरे नि डुबिन्छ सर के साइको रहेछ नि स्प्लेन्डर हजुर यही हो त्यो चाहिँ होला हाने क्या होइन ए लास्टै बिजी छ त रोड मस्जिद पनि रहेछ सर यहाँ त मस्जिद पनि रहेछ त उता आउँ गाइस जुन तपाईँहरूले देखिरहनु भएको नि सिन यो चाहिँ फेरि कपिलवस्तुबाट मोटर भ्लगिङ गरिरहेको छु म अहिले जस गाडीमा चाहिँ पहिला दार्चुला यताउति पुग्यो होइन आफैले मोटो भ्लगिङ गरेर चाहिँ यो जिल्लाहरू नयाँ भनौँ न अब मेरो लागि नयाँ हो तपाईँहरूको लागि पनि नयाँ हो मेरो भ्लग हेर्ने मान्छेहरूलाई होइन यो ताल थियो क्या त्यो एक्सप्लोर गर्ने भने कता हो नि थाहा भएन के सुन्नमा आएको थियो अनि बाटो पुरै सिधा खा क्या अरे कहाँ जाने भन्ने पनि थाहा छैन हामीलाई गन्तव्य लामो छ तर कहाँ जाने हामीलाई थाहा छैन सर कुन ठाउँ हो सर कुन ठाउँ हो यो यहाँ जितपुर ठ्याक्कै 14 किलोमिटर बाँकी छ है गाइस बाटो हेर्नु क्या बब्बाल छ यार गाइस अब हाम्रो सुसु ब्रेक है त्यस्तै 35 किलोमिटर चलायौँ उतादेखि हामीले होइन अब एकछिन 5-10 मिनट रेस्ट गर्ने अलि शीतलमा रोक्छु है सर अलि शीतलमा रोक्छु है
20 minutes later. पहिला एउटा ताल जान पर्ने छ हैन ताल जाम यसरी आउँछन् क्या जाहरू गाइस एज यु क्यान सी अहिले चाहिँ हामी गोरसिङे भन्ने ठाउँमा आइपुग्यौँ अनि यहाँ राइट लाग्यो भने चाहिँ हामी अब अर्को खाँची जिल्लातिर पुग्छौँ के अनि हामी चाहिँ अब फर्किँदाखेरि त्यो बाटो पार्न सक्छौँ मेबी होइन हेरौँ पार्छौँ कि पार्दैनौँ नि हेरौँ के हुन्छ मामाहरूले चेकिङ गराउनु भएको रहेछ गाइस अब फ्युल हालौँ होइन अनि त्यस पछाडि जाम यार 432 फुल गरिदिनु है भयो सर पर्सन छ चेन्ज छ पैसा सर दिइदिनुहोस् यसरी ए बुद्ध भूमि हो यहाँ हनुमान ढोका बुद्धि गाइज एज यु क्यान सी अहिले चाहिँ हामी यो बुद्धि टाल भन्ने ठाउँमा आइपुग्यौँ है उतापट्टि जाऊँ न बसौँ है साइड त उहाँ लाउनु ल हामीले देख्न पऱ्यो नि त रोके पछाडि ए हस् लगाइज आजको दिनसम्म कसैले एक्सप्लोर नगरेको ठाउँ हो यो चाहिँ लाग्दैन कि कसैले एक्सप्लोर गरेको छ भन्ने ठाउँ के होइन सर रिजर्भमा हालेको थियो अनि रिजर्भ गरौँ न हजुर लगाइ यसमा खासै मोबाइलबाट केही देखिन्न होइन एक्चुअली फोनबाट त्यसै तपाईँलाई म सिधै ड्रोनबाट देखाउँछु यो ताल सर गइ होला त सिका जल चाहिँ हामी बुद्धि टाल भन्ने ठाउँमा आइपुग्यौँ है कहाँ बोट ए यता यता बोट पनि छ गाइजी अझ राम्रो छ हेर्नु तपाईँहरू ड्रोन सर्ट नि हान्ने कस्तो लाग्यो ड्रोन सर्ट सरले पुरै रेडी हुनुहुन्छ हैन जस ताल चाहिँ बबाल लाग्यो गाइस थियो यो चाहिँ अनएक्सप्लोर्ड नै थियो नि त आजको दिनसम्म कसैले गरेका थियो भनेको चाहिँ थाहा छैन क्या मलाई कसैले ताको यो भिडियो बनाएको थियो भनेर चाहिँ त्यो नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाउँदा चाहिँ बहुत खुसी लागिरहेको गाइस अब यहाँ निस्किनु पर्छ गाइस त्यो गाइस अब घुमिवरी भ्याइवरी चाहिँ अब चनौटा कि कुन भन्ने ठाउँ जाँदैछौँ हामी हैन त्यो चाहिँ स्टिल अझै 15-20 किलोमिटर जति टाढा होला त्यहाँ गएपछि आजको लागि सक्यो अनि भोलिको लागि फेरि अब मेबी स्वर्गद्वारीको हुन्छ कि हाम्रो होइन त सर भोलि स्वर्गद्वारी हो नि होइन त्यही स्वर्गद्वारी गइन्छ भोलि हेरौँ कहाँ कहाँ पुगिन्छ के हुन्छ केही थाहा छैन यो गन्तव्यविहीन यात्रा हो तर मेमोरेबल यात्रा पनि हो फेरि गाइज ए बुद्धि रहेछ नि त बुद्धि ए बुद्धि हजुर ए हजुर हो र यहाँ बल खेल्नु हुन्थ्यो त्यो मामघरबाट आउँदाखेरि क्या गाइज हामी चाहिँ इम्लिया भन्ने ठाउँ आइपुग्यौँ उता सनसेट हुँदैछ
अब यहाँ चाहिँ हामी त्यही 14 किलोमिटर टाढाती गरेर चाहिँ आज बस्छौँ होला सायद फुपूकोमा साथीको। यहाँबाट गोरुसिङ्गे चाहिँ ठ्याक्कै तपाईँको 16 किलोमिटर छ होइन, लुक एट हियर। अनि चनौता टाढा भनेको चाहिँ 3 किलोमिटर टाढा छ यताबाट। अनि बाइक चाहिँ त्यता पार्किङ गरेको छ, सरतातिर कुदे किन थाहा छैन। सर फलफुल बोक्न जानु भएको कोसेलीको लागि होइन। A few moments later. गाइस आज के गंतव्य हमारा इधर पे होगा, हम इधर सोएंगे। म अगाडि जान्न, म मरि गएँ नि, लाज लाग्छ मलाई। ओए बाख्रालाई लुगा लगाइदिए यार, बाख्रा लुगा लगाइदिए त। ए ल बरु निराजा नै। यो चनौटा बजार चाहिँ हो। ए नाइट टाइममा पुरै चनौटा है गाइज। सोचे चाहिँ जीवन, यो नि कपिलवस्तु होइन। चनौटा बजार नाइट भ्यू है। भोलि बिहान चाहिँ राम्रोसँग देखिन्छ गाइज। त्यो अझै एउटा बाबुसँग म घुम्न आइरहेको हो कि। भोलि बिहान अख्खा बाली सबै देखिन्छ गाई चनौटा बजारको चाहिँ होइन। त्यही आज गन्तव्य यहाँसम्म भयो। अब घर जाने अहिले खानासाना खाने उ गर्ने। अब हाम्रो खाना यहाँ छ होइन, खानासाना खाने अनि सुत्ने। अनि त्यसपछि भोलि चाँडै उठ्नु पर्ने छ क्या, स्वर्गदायी त जानुपर्ने छ नि त। अनि त्यही हो, अब एकछिन भेटौँ न तपाईँहरूलाई गाइस। त्यही हो, खानासाना खायो उ गऱ्यो, अब सुत्ने। भोलि बिहान पुरै चाँडै उठेर चाहिँ स्वर्गदायीको लागि निस्किनु पर्ने छ क्या फेरि। अनि त्यो उठ्नु छ। अनि यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट पाइन्छ। टिल देन बाई गाइज, जय नेपाल।